सिंगली रेनफोर्स सेक्सन डबली रेनफोर्स सेक्सन सबैको एनालाइसिस डिजाइनहरु सबै तक हामीले पढिसकेका छौं। जस्ट हामीले आज के गर्दै छौं भने सबैको स्टेपहरु लेख्ने कोसिस गरिरा छौं है। एकै ठाउँमा लेख्ने कि खोज्दा चाहिँ एकै ठाउँमा भेट्योस् हैन भने अब केही गर्न दियो कपी पल्टाउन थाल्छ थाहा हुँदैन कहाँ लेखेको छ कहाँ लेखेको छ। नंबर 1 calculate the area of reinforcement त्यो भनेको AST एनालाइसिस भनेको त पहिला थाहा छ नि हामीलाई। एनालाइसिस को अर्थ के हामीलाई डाइमेन्सनहरु दिएकै हुन्छ। अब जुन डाइमेन्सन हामीलाई दिएको छ त्यो डाइमेन्सनले चाहिँ कति सम्मको फोर्स र कति सम्मको मोमेन्ट थाम्न सक्छ त्यो कुरा हामीलाई एनालाइज गर्नुपर्ने छ है। त्यसैलाई हामीले के भन्छौं एनालाइसिस। र जुन हामीले डाइमेन्सन फाइन्ड गरिरा छौं त्यसलाई हामीले के भन्छौं डिजाइन भन्छौं। एनालाइसिसमा चाहिँ डाइमेन्सन दिएकै छ तर त्यहाँ के फाइन्ड गर्नु पर्यो लोड र मोमेन्ट फाइन्ड गर्नु पर्यो। सो सबभन्दा पहिलो काम हाम्रो के हुन्छ त क्याल्कुलेट द एरिया अफ रेनफोर्समेन्ट AST। AST क्याल्कुलेट गर्न त आउँछ होला। AST क्याल्कुलेट गर्न तिमीलाई क्वेशनमै दिएको हुन्छ जस्तै 312 mm डाया बार्स भनिदिएको छ भने तिमीहरुले के गर्छौ AST बराबर 3 * पाई * 12 को स्क्वायर डिवाइडेड बाइ 4 गरेर AST फाइन्ड गर्छौ है। अब यो फाइन्ड गरिसकेपछि नेक्स्ट स्टेप हाम्रो के हुन्छ भने क्याल्कुलेट द डेप्थ अफ न्यूट्रल एक्सिस। अब न्यूट्रल एक्सिस को डेप्थ भनेको हामीले XU भनेर बुझेका छौं र जहिले पनि एउटा कुरा के याद राख यो डेप्थ अफ न्यूट्रल एक्सिस XU फाइन्ड गर्नलाई हामीले जहिले पनि के गर्नु पर्यो भने C बराबर T गर्नु पर्यो। यो भनेको कम्प्रेसिभ फोर्स बराबर टेन्साइल फोर्स। हाम्रो स्ट्रक्चर के हुनुपर्छ भने इक्विलिब्रियममा हुनुपर्छ है। इक्विलिब्रियममा छ त्यही कन्डिसनबाट हामीले डेप्थ अफ न्यूट्रल एक्सिस फाइन्ड गर्छौं। XU को भ्यालु C भनेको कति हो 0.36 FCK B * XU। यो भनेको के छ हाम्रो C बराबर T भनेको के छ 0.87 FY AST। यति त याद छ होला हैन। ल यति याद छ भने यहाँबाट XU को भ्यालु आउँछ। XU लाई यही छोड्दिने बाकी सबैलाई के गर्छौ उतातिर पठाइदिन्छौ 0.87 FY AST डिवाइडेड बाइ के हुन्छ हेर त 0.36 FCK * B। अब यही कुरा हाम्रो कोडमा कहाँ दिएको छ NXG मा दिएको छ र NXG मा कसरी दिएको छ भने यो XU लाई XU / D गर्दिएको छ भनेपछि यता पनि D ले डिवाइड गर्दिएको छ यता पनि D ले डिवाइड गर्दिएको छ। सो यो के भइदियो XU / D = 0.87 FY AST divided by 0.36 FCK * B * D। यसरी चाहिँ दिएको छ कहाँ त NXG मा दिएको छ IS 456 2000 मा। यतिसम्म क्लियर छौ है हामी। ल यतिसम्म क्लियर छौ भने थर्ड नम्बरमा अब हामीले के गर्छौ भने डिटरमाइन the limiting depth of neutral axis। लिमिटिंग डेप्थ अफ न्यूट्रल एक्सिस को मतलब के छ XU max और यसैलाई के भनेर दिएको छ XU max / D भनेर। अब यो XU max कसरी फाइन्ड गर्छौं हामीले यो हामीलाई क्लज 38.1 को नोटमा दिएको छ है। अलग अलग FE को लागि अलग अलग XU max / D को भ्यालु छ जस्तै FE 250 FE 415 FE 500। यहाँ मैले XU max / D लेख्छु भने 250 को लागि कति छ 0.53 FE 415 को लागि कति छ 0.48
र यसको लागि कति छ 0.46 यो भ्यालुहरु हामीलाई याद छ होला है यो चाहिँ के को भ्यालु भयो xu max by d को भ्यालु भयो यदि तिमीले xu by d फाइन्ड गर्दै छौ भने यहाँ पनि के फाइन्ड गर्छौ xu max by d हैन तिमीले यहाँ xu फाइन्ड गरेको छ भने यहाँ xu max by d को भ्यालु छदै छ यही भ्यालुमा तिमीले d ले मल्टिप्लाई गर्दिन्छौ भने के आउँछ xu max आउँछ अब त्यसपछि हाम्रो काम के हुन्छ भने नम्बर 4 को compare xu ल मैले xu by d नै लेखे है xu by d and xu max by d ल यहाँ 5 छ ओके तिमीहरुले यो by d गरेर गर्छौ त्यही कन्सेप्ट राख त्यो तिमीहरुलाई सजिलो पर्छ क्याल्कुलेसनमा पनि सजिलो पर्छ कोडबाट फर्मुला लेख्न पनि सजिलो पर्छ है सो यो by d वाला चाहिँ तिमीहरुले ध्यानमा राख compare xu by d and xu max by d and determine whether the section is under reinforced, balanced or over reinforced ल यतिसम्म त केही डाउट छैन हामीलाई 5 नम्बरमा calculate the moment of resistance जसलाई हामीले MOR भनेर पनि डिनोट गरिरहेका हुन्छौं क्याल्कुलेट द मोमेन्ट अफ रेसिस्टेन्स by using the following expressions यो मोमेन्ट अफ रेसिस्टेन्स बाइ युजिङ द फलोइङ एक्सप्रेसन्स अब एक्सप्रेसन्स हामीले कुन कुन युज गर्छौं भने हामीसँग तीनवटा कन्डिसन हुन सक्छ कि त अन्डर एन्फोर्स्ड कि त ब्यालेन्स्ड कि त ओभर एन्फोर्स्ड सेक्सन भयो अब नम्बर 1 मा हेरौं है इफ xu by d is less than xu max by d हामीले माथि कम्पेयर गरेका थियौ यहाँ हेर त हामीले कम्पेयर गरेका थियौ कम्पेयर गर्दा यदि xu by d is less than xu max by d आयो भने कुन सेक्सन भयो यो कुन सेक्सन हो द सेक्सन इज अन्डर रेनफोर्स्ड यसको लागि मोमेन्ट अफ रेसिस्टेन्स को फर्मुला के हुन्छ मोमेन्ट अफ रेसिस्टेन्स इज इक्वल टु 0.87 FyAST अब यसमा तिमीहरुले कि त कोड को फर्मुला जुन दिएको छ त्यही युज गर्दा भयो हैन यदि तिमीहरुलाई याद छ भने सजिलो के हुन्छ तिमीहरुलाई 0.87 FyAST यो भनेको फोर्स भयो र फोर्स इन्टु डिस्टेन्स गर्दा नि मोमेन्ट आउँछ हैन यो भनेको टेन्साइल फोर्स भयो र यसैमा इन्टु के गर्दिन्छौ d minus 0.42 xu म्याक्स हैन है अन्डर एन्फोर्स छ भने xu मात्रै यहाँ हेर यो भनेको फोर्स यो भनेको डिस्टेन्स सिम्पल यति गर्दा भयो हैन यदि यो याद रहेन भने कोडमा त छदै छ नि फर्मुला कोडमा कसरी दिएको छ भने यो d लाई बाहिर निकाल दिएको छ है यो d लाई बाहिर निकाल दिएको छ र xu by d जुन यहाँ आउँछ नि त्यसको भ्यालु चाहिँ यहाँबाट हालेर अनि मल्टिप्लाई गरेर यसलाई 1 बनाइदिएको छ बाकी यो माथि र तल जस्ताको त्यस्तै छ कन्फ्युजन हुन्छ भने हामीले के लेख्न सक्छौं यहाँ हेर यसैलाई हामीले के गर्न सक्छौं भने 0.87 FyAST यतिसम्म ठीक छ d लाई बाहिर निकाल्यो भने यहाँ के बाँकी बच्छ 1 यहाँ त d छैन नि यसमा d छैन भने के भइदिन्छ 0.42 xu by d यतिसम्म ठीक छ अब यतिसम्म ठीक छ भने हेरौं है 0.87 FyAST into d त्यसपछि 1 minus 0.42 र xu by d को फर्मुला माथि लेखेका छौं हामीले हेर त अहिले नै स्टेपमा लेखिरा छौं हामीले कति लेखेका छौं 0.87
FYAST divided by 0.36 FCK BD यति हामीले लेखेका छौं हो। अब तिमीले 0.42 into 0.87 divided by 0.36 गर्छौ भने नियरली 1 आउँछ। कति आउँदैन भने चाहिँ क्याल्कुलेट गरेर हेर्न सकिन्छ है। this into this divided by this गर्छ भने कति आउँछ 1 आउँछ। अनि हाम्रो फर्मुला के भइदिन्छ भने मोमेन्ट अफ रेसिस्टेन्स इज इक्वल टु 0.87 FYAST into D 1 माइनस यो सबै 1 भइदियो भने के बाँकी बच्यो FYAST divided by FCK into BD। यो फर्मुला हामीलाई कहाँ दिएको छ कोडमा दिएको छ NXG मा है। यो कहाँ दिएको छ हामीलाई NXG मा दिएको छ यो फर्मुला। अब अर्को केस के आइदिन सक्छ नम्बर 2 मा if XU is equal to XU max XU बराबर XU max आइदियो भने कुन सेक्सन हो the section is balanced। अब यो सेक्सन ब्यालेन्स छ भने ब्यालेन्स सेक्सनको लागि हामीले के गर्छौं MU भइदिन्छ MU लिमिटिङ र XU को ठाउँमा हामीले XU max युज गर्छौं किन दुईटै बराबर हुन्छ नि त यहाँ ब्यालेन्स सेक्सनमा। सो अब हाम्रो फर्मुला के भइदिन्छ भने MU लिमिटिङ इज इक्वल टु 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square। यो फर्मुला पनि हामीलाई कहाँ दिएको छ NXG मा नै दिएको छ है। यो फर्मुला पनि हामीलाई NXG मै दिएको छ कोड IS 456 को। थर्ड नम्बरमा if XU is greater than XU max XU greater than XU max भइदियो भने कुन सेक्सन हो यो the section is over reinforced। अब सेक्सन ओभर रेनफोर्स छ भनेमा पनि MU बराबर MU लिमिटिङ नै हुन्छ। तर हाम्रो कोडले के भनेको छ रिडिजाइन गर्नलाई भनेपछि यसको डाइमेन्सन चेन्ज गर्नलाई भनेको छ र डाइमेन्सन चेन्ज गर्न मिलेन भने त्यतिबेला हामीले कुन डिजाइन गर्छौं डबली रेनफोर्स सेक्सन डिजाइन गर्छौं। तर अहिलेलाई हामीले के भन्न सक्छौं भने MU बराबर के भइदिन्छ यहाँ पनि MU लिमिटिङ नै हुन्छ र यसको लागि पनि सेम यही फर्मुला हामीले युज गर्ने हो है। यसको लागि पनि के हुन्छ 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square। मोमेन्ट त मोमेन्ट लिमिटिङ भयो है। तर हाम्रो कोडले के भनेको छ बट एज पर कोड कुन कोड त IS 456 2000 the over reinforced section should be redesigned। ओभर रेनफोर्स सेक्सनलाई के गर्नु पर्यो रिडिजाइन गर्नु पर्यो। रिडिजाइन को मतलब त्यसको डाइमेन्सन चेन्ज गर्दिन्छौं हामीले र डाइमेन्सन चेन्ज गर्न मिलेन भने के गर्ने डबली रेनफोर्स प्रोवाइड गर्ने। सकेसम्म हामीले कुन डिजाइन गर्छौं अन्डर ब्यालेन्स कि ओभर अन्डर। किन अन्डर रेनफोर्स डिजाइन गर्नुको कारण के हो डिजाइनरहरूले पनि त्यही किन प्रिफर गर्छन् अन्डर रेनफोर्समा जुन फेलियर हुन्छ त्यो फेलियर के हुन्छ डक्टाइल हुन्छ। डक्टाइल को मतलब के पहिला त्यसले हामीलाई वार्निङ दिन्छ पहिला त्यहाँ के फेल हुने हो कन्क्रिट फेल हुने हो कि स्टिल फेल हुने हो अन्डर रेनफोर्समा। अन्डर रेनफोर्स को मतलब के स्टिल त्यहाँ कम छ अन्डर भनेपछि कम बुझ्ने है के कम त रेनफोर्समेन्ट कम जसले गर्दा पहिले को फेल भयो स्टिल फेल भयो र स्टिल त डक्टाइल हुन्छ। डक्टाइल छ भने एकैचोटिमा ब्रेक हुन्छ त्यो हुँदैन पहिला बेन्ड हुन्छ बेन्ड भएर हामीलाई वार्निङ दिन्छ म फेल हुँदैछु मलाई पास गराऊ भनेर हामीले के गर्छौं त्यसको मर्मत गर्छौं है। तर कन्क्रिट फेल भयो भने त्यो के हुन्छ त एकैचोटी सडन हुन्छ विदाउट वार्निङ सिधै ब्रेक भइदिन्छ।
यति थियो एनालाइसिस अफ सिंगली रेनफोर्स्ड। यति गर्यो भने एनालाइसिस सक्यो है। एनालाइसिस अफ डबली रेनफोर्स्ड सेक्सन। डबली रेनफोर्स्ड सेक्सन को पनि लगभग यही कुरा हो, तर त्यसमा फर्मुलामा केही चेन्जेस आउँछन् है। फर्मुलामा के चेन्जेस आउँछ भने जस्तै सिंगलीमा त हामीले कम्प्रेसन जोनमा स्टिल प्रोभाइड गरेका थिएनौं, तर डबलीमा के हुन्छ कम्प्रेसनमा पनि स्टिल हुन्छ। त्यसले पनि त केही न केही त कन्ट्रिब्युट गर्छ होला, केही न केही हैन त्यसले धेरै कन्ट्रिब्युट गर्छ। अब त्यो सबै कुरा हामीले यसमा हेर्छौं एनालाइसिस अफ डबली रेनफोर्स्ड सेक्सनमा। नम्बर 1 मा for the given grade of steel, given grade of steel को मतलब के Fe 250, Fe 415, Fe 500। अब कुन ग्रेड हामीलाई दिएको छ, for the given grade of steel find FSC from D dash by D ratio। अब यो जुन एफएससी को भ्यालु छ, यो एफएससी को भ्यालु हामीले कहाँबाट फाइन्ड गर्छौं? एउटा SP16 भन्ने कोड छ, त्यो कोडमा हामीसँग एउटा टेबल हुन्छ, टेबल एफ। त्यो टेबलबाट चाहिँ हामीलाई यसको भ्यालु आउँछ। जुन एउटा पेपर तिमीलाई दिएको छु मैले, याद छ भने एफएससी फाइन्ड गर्नलाई है, पहिला हामीले डी डैश बाइ डी फाइन्ड गर्छौं रेशियो, र त्यो रेशियो अनुसार हामीले के फाइन्ड गर्ने हो, एफएससी फाइन्ड गर्ने हो। यदि छैन भने तिमीहरु कहाँ जान्छौ, SP16 मा जान्छौ है। SP16 बाट फाइन्ड गर्ने हो। र यो डी डैश भनेको के छ, डी डैश जस्तै यो मेरो यदि बीम को सेक्सन छ भने यो कुन टेन्साइल रेन्फोर्समेन्ट, यो कुन कम्प्रेसन रेन्फोर्समेन्ट। कम्प्रेसन रेन्फोर्समेन्ट को जुन इफेक्टिभ कभर छ त्यसलाई हामीले के भन्छौं, डी डैश भन्छौं। र डी भनेको यहाँदेखि यहाँसम्मको भ्यालु। सो डी डैश बाइ डी पहिला क्याल्कुलेट गर्ने, त्यो अनुसार के फाइन्ड गर्छौ, एफएससी। तर हामीलाई के पनि चाहिन्छ, ग्रेड अफ स्टिल पनि चाहिन्छ। त्यो कुरा हामीले त्यही टेबलमै दिएको छ सबै थोक है। नम्बर 2 मा determine the depth of neutral axis XU, XU by D गर्ने कि सिधै XU गर्ने, ल XU by D गरौँ है, by using the following इक्वेसन। अब डबली रेनफोर्स सेक्सन में XU by D फाइन्ड गर्ने फर्मुला के छ हामीसँग, याद छ कि बिर्सियो? फर्मुला पहिला जस्ताको त्यस्तै लेखिदिने है। यहाँ हेर त, XU by D is equal to 0.87 FY/AST divided by 0.36 FCK BD। यो जस्ताको त्यस्तै लेखिदिने, खाली माथि के गर्नुपर्छ भने माइनस FSC इन्टु ASC, जस्ट यति मात्र गर्नु छ। फर्मुला पहिला जस्ताको त्यस्तै लेखिदिने र माथि के घटाइदिने, FSC इन्टु ASC घटाइदिने। यो भयो तिमीहरुको XU by D। त्यसपछि 3 नम्बरमा के छ, डिटरमाइन द limiting depth of neutral axis from clause 38.1 of code IS 456/2000 है। 38.1 मा जसरी हामीले सिंगली रेनफोर्स को लागि गरेका थियौं त्यसरी नै डब्ल्यू को लागि पनि सेम हुन्छ। के छ भन्न त फेरि, FE 250 को लागि XU max by D को भ्यालु कति छ,
FE 250 को लागि कति छ 0.53 FE 415 को लागि कति छ 0.48 र FE 500 को लागि कति छ 0.46 याद राख्ने 250 कम छ भने यो भ्यालु बेसी छ है 500 बेसी छ भने यो भ्यालु के छ कम छ कन्फ्युज नहुने हैन भने कोडमा त्यहाँ दिएकै छ त्यसपछि compare XU by D and XU max by D and determine the type of section यसमा पनि के गर्छौ XU by D र XU max by D कम्पेयर गर्ने र कुन सेक्सन हो त्यो डिटरमाइन गर्ने अन्डर हो कि ब्यालेन्स्ड हो कि ओभर हो the moment of resistance of the section is given or calculated given by the equation ल अब मोमेन्ट यो डबली रेनफोर्स्ड को लागि मोमेन्ट अफ रेसिस्टेन्स को फर्मुला के हुन्छ mu is equal to 0.36 FCK B into XU यो भनेको के भयो हाम्रो सुरुको फोर्स भयो हैन 0.36 FCK BXU कम्प्रेसिभ फोर्स इन्टु डिस्टेन्स कति हुन्छ भन त डिस्टेन्स कति हुन्छ D minus 0.42 XU यो त भयो सिंगली को लागि तर हामीले कुन को लागि गर्दै छौ डबली को लागि गर्दै छौ भने मोमेन्ट यसमा एक्स्ट्रा एड हुन्छ कति एड हुन्छ FSC into ASC into D minus D dash यो बराबर को मोमेन्ट कसले दिन्छ त डबली रेनफोर्सले दिन्छ तर यहाँ पनि के फरक पार्छ अन्डर हो कि ओभर हो अन्डर छ भने XU को ठाउँमा XU नै रहन दिने ओभर अथवा ब्यालेन्स छ भने XU को ठाउँमा के गर्छौ XU म्याक्स गर्छौ यसैलाई के गरौँ भने ल यो 5 को ए मा लेख त if XU by D is less than XU max by D the section is under reinforced and the moment of resistance is calculated by using the equation given above यदि सेक्सन अंडर रेनफोर्स छ भने कुन इक्वेसन युज गर्छौ यहाँ यो जुन इक्वेसन प्रोवाइड गरेको छ त्यसमा XU लाई XU नै छोड्दिने है तर नम्बर बी मा if XU divided by D is greater than XU max by D यदि XU by D greater than XU max by D भइदियो भने के गर्ने the section is over reinforced and the moment of resistance is calculated by using
XU बराबर XU max in the equation given above. अब ओभर एन्फोर्स छ भने के गर्दिनु, जहाँ जहाँ XU छ त्यहाँ त्यहाँ XU max राखिदिने अब. सो अब हाम्रो इक्वेसन के भइदिन्छ भने MU बराबर 0.36 FCK B XU max into D minus 0.42 XU max plus FSC into ASC into D minus D dash. W को बनिसक्यो. नेक्स्ट अब हाम्रो डिजाइन अफ सिंगली reinforced beam. एउटा कुरा के बुझ भने जति पनि डिजाइन हामीले गर्छौं यो सबै प्रोबेबिलिटीको बेस्डमा हुन्छ. त्यही भएर लिमिट स्टेट डिजाइनलाई चाहिँ प्रोबेबिलिस्टिक एप्रोच भनेको हो. एउटा चाहिँ प्रोबेबल भ्यालु हामीले अज्युम गर्छौं आफैले हैन, सुटेबल भ्यालु, र त्यो ठीक छ कि छैन भनेर पछि हामीले के गर्नुपर्छ, त्यसलाई चेक गर्नुपर्छ. त्यही हो डिजाइन. डिजाइन सबैले गर्न सक्छन् तर त्यो चेकमा पास हुनु पर्यो, त्यो कुरा हो. अब सबभन्दा पहिले चाहिँ हामीले केबाट स्टार्ट गर्छौं सिंगली रेनफोर्स्ड को डिजाइनलाई, एजम्पसनबाट. कस्तो खाले एजम्पसन, त्यसको डाइमेन्सन एज्युम गर्नु पर्यो, त्यसको साइज एज्युम गर्नु पर्यो. साइज भनेको B/D. साइज भनेको के छ, B/D. एउटा यो कुरा हामीले एज्युम गर्नुपर्छ र यसैलाई लिएर हामीले के गर्नु पर्यो त, अगाडि बढ्नु पर्यो. तर आफ्नै मनले जे पाए त्यही एज्युम गर्न मिल्छ, मिल्दैन. त्यो सबैको लागि केही न केही क्राइटेरिया दिएको छ रिसर्चहरु गरिसकेर. सो हामीले त्यहीबाट स्टार्ट गर्छौं. नम्बर 1 मा assume suitable dimension अथवा यसैलाई B/D भन्दिउँ न. अहिले डाइमेन्सन्स लेख अथवा साइज लेख, तिमीलाई के याद रहन्छ जे लेख्दा नि भयो. साइज अफ द बीम. ल के एज्युम गर्छौ भन त, D बराबर कति एज्युम गर्ने, L/12 to L/15. त्यसपछि के गर्छौ, एउटा इफेक्टिभ कभर एज्युम गर्छौ र यो D मा इफेक्टिभ कभर जोड दियो भने के आउँछ, क्यापिटल D आउँछ. अज्युम इफेक्टिभ कभर. अब इफेक्टिभ कभर कति एज्युम गर्छु र तिमीहरु माथि छ, 40 45 50 हैन. त्यसपछि के छ, देयरफोर D इज इक्वल टु, यो D लाई मैले देयरफोर ओभरअल डेप्थ D बराबर के भइदिन्छ, D प्लस इफेक्टिभ कभर. एन्ड अज्युम B बराबर, B कति एज्युम गर्ने भन त, B को लागि 1/3 to half of के D. B र D को लागि सजिलो होस् भनेर हामीले के गरेर हुन्छ त, त्यसको आधी लिँदा रहन्छ. यदि D बराबर 600 छ भने B बराबर हामीले कति लिएर गर्छौं, 300 लिएर, किन हामीलाई सजिलो होस् भनेर क्याल्कुलेसनमा. यो अज्युम भइसकेपछि के गर्ने, नम्बर 2 मा क्याल्कुलेट इफेक्टिभ स्प्यान. स्प्यान भनेको के छ त, लेन्थ छ. इफेक्टिभ स्प्यान अफ द बीम फ्रम, यो कुन क्लोजमा दिएको छ भन त, क्लोज 22.2. अब त यो याद भइसक्यो होला तिमीहरुलाई. अफ कोड IS 456
2000 त्यस पछाडि के गर्छौ क्याल्कुलेट टोटल लोड जसलाई हामीले W भनेका छौं है यो किलो न्यूटन पर मिटर को फर्ममा आउँछ कि के को फर्ममा आउँछ पर मिटर को फर्ममा आउँछ हैन क्याल्कुलेट टोटल लोड एन्ड टोटल फ्याक्टर्ड लोड जसलाई हामीले WU भनेका छौं यदि W आइसकेको छ भने WU को भ्यालु कति हुन्छ 1.5 इन्टु W हुन्छ यो क्याल्कुलेट गरिसके पछाडि नेक्स्ट के छ हाम्रो क्याल्कुलेट के लिमिटिङ भ्यालु के को बेन्डिङ मोमेन्ट को सिधै लिमिटिङ भ्यालु गर्ने क्याल्कुलेट द factored bending moment factored bending moment भनेको जुन फर्मुला हामीले युज गर्थ्यौं बेन्डिङ मोमेन्ट म्याक्सिमम इज इक्वल टु WU LE स्क्वायर बाइ 8 गरेर हो क्याल्कुलेट द फ्याक्टर्ड मैले यहाँ लेख्दा पनि हुन्थ्यो टोटल लोड टोटल फ्याक्टर्ड लोड र टोटल फ्याक्टर्ड बेन्डिङ मोमेन्ट यही पोइन्टमा लेख्दा पनि हुन्थ्यो मैले त्यसलाई के गरेको छु त अर्को पोइन्ट बनाइदिएको छु त्यसले फरक चाहिँ पर्दैन है क्याल्कुलेट द फ्याक्टर्ड बेन्डिङ मोमेन्ट जसलाई मैले M max लेखिदिए M max को फर्मुला के हुन्छ M max बराबर WU L इफेक्टिभ स्क्वायर डिवाइडेड बाइ 8 हुन्छ है ल यति भइसके पछाडि 5 नम्बरमा क्याल्कुलेट the limiting value of moment of resistance and compare with M max MU लिमिटिङ फाइन्ड गर्न आउँछ MU लिमिटिङ को के छ फर्मुला MU लिमिटिङ बराबर 0.36 FCK XU max by D 1 minus 0.42 XU max by D into BD square ल अब कम्पेयर गर्दा यदि अन्डर एन्फोर्स्ड आयो भने डिजाइन गर्ने यदि ओभर एन्फोर्स्ड आयो भने के गर्छौं हामीले डेप्थलाई इन्क्रिज गर्छौं भनेपछि डाइमेन्सन चेन्ज गर्छौं र फेरि 1 देखि रिपिट गर्छौं है इफ M max is less than MU limiting go to step 7 else increase the depth of rim and repeat from step 1 to 5 यसको मतलब बुझ्यो कि बुझेन यहाँ MU max यो जुन M max छ लेस देन MU लिमिटिङ छ भने अन्डर एन्फोर्स्ड आयो अन्डर एन्फोर्स्ड छ भने अब स्टेप 7 मा जाने भनेपछि डिजाइन सुरु गर्ने तर हैन यदि ग्रेटर देन आइदियो भने के गर्छौ यसको डेप्थ बढाउँछौ र फेरि सुरु देखि स्टार्ट गर्ने किन हामीलाई अन्डर एन्फोर्स्ड आइएको छ
ल 7 नम्बरमा के गर्ने हो त अब क्याल्कुलेट एरिया अफ हो यहाँसम्म क्लियर छ हैन अन्डर रेनफोर्स्ड आयो भने अगाडि बढ्ने अन्डर रेनफोर्स्ड आएन ओभर रेनफोर्स्ड सेक्सन आइदियो भने के गर्छौ त्यसको डाइमेन्सन चेन्ज गरेर फेरि सुरुबाट गर्ने क्लियर छ हैन त्यतिसम्म ल अब 7 नम्बरमा 7 नम्बरको हाम्रो स्टेप के हुन्छ भने क्याल्कुलेसन अफ एरिया अफ रेनफोर्समेन्ट जसलाई हामीले एएसटी भनेर डिनोट गर्छौं यसको लागि फर्मुला छ त हामीसँग फर्मुला छ एएसटी क्याल्कुलेट गर्ने फर्मुला छ अन्डर रेनफोर्स सेक्सन छ भने कुन फर्मुला युज गर्छौं हामीले mu is equal to 0.87 fy ast into d 1 minus fy ast divided by fck bd यो फर्मुला हामीले युज गर्ने हो अब यसमा सबै भ्यालु हुन्छ हामीसँग mu पनि हुन्छ है mu कुन युज गर्छौ हो भन त यहाँ mu लिमिटिङ युज गर्ने कि यो m max वाला युज गर्ने यहाँ जुन mu युज गर्छौ नि यो mu बराबर तिमीहरुको WUL इफेक्टिभ स्क्वायर बाइ 8 गरेर जुन भ्यालु आएको छ त्यो भ्यालु तिमीहरुले यहाँ युज गर्ने हो तर त्यो भ्यालु युज गर्दा एउटा कुरा के ध्यान दिन्छौ भने यहाँबाट निकाल्दा त तिमीहरुको किलो न्यूटन मिटरमा आएको हुन्छ भ्यालु हैन तर यहाँ युज गर्दा त्यो भ्यालु केमा युज गर्नु पर्यो तिमीहरुले न्यूटन एमएम मा युज गर्नु पर्यो किन जति पनि यहाँ हामीले टर्म्सहरु युज गरिराछौ त्यो सबै न्यूटन र एमएम मै हुन्छ किलो न्यूटन मिटरलाई न्यूटन एमएम मा चेन्ज गर्न के गर्नु पर्यो त यो किलो न्यूटनलाई इन्टु 1000 गर्दिन्छौ भने यो न्यूटनमा चेन्ज भयो यता पनि इन्टु 1000 गर्दिन्छौ भने यो केमा चेन्ज हुन्छ एमएम मा भनेपछि टोटल कतिले 10 को पावर 6 ले मल्टिप्लाई गर्नुपर्छ त्यो कुरा हामी सबैलाई थाहा छ नि ल अब बी तिर के हुन्छ भने यो एरिया अफ रेनफोर्समेन्ट प्रोवाइड गरिसकेपछि शियर को लागि चेक गर्नुपर्छ के हामीले शियर रेनफोर्समेन्ट को लागि तर अहिले यो च्याप्टरमा चाहिँ हामीले शियर को लागि गर्नु पर्दैन इन केस शियर को लागि सोधियो भने शियर को लागि पनि हामीले गर्नु पर्यो त्यो VU टाउ V यो सबै निकालेर तर अहिलेको स्टेपमा चाहिँ हामीले शियर को गरिरा छैनौ अब हामीले के गर्छौं भने प्रोवाइड adequate diameter of bars and calculate the numbers of bars required जस्तै कति डायमिटर को हामीले प्रोवाइड गर्छौं पहिला त्यो दिदिने र त्यसपछि कतिवटा रड हामीलाई चाहिएको छ त्यो कुरा हामीले क्याल्कुलेट गर्छौं त्यो सब पनि निकाल्न आउँछ हामीलाई नम्बर अफ रड कसरी निकालिन्छ n is equal to ast divided by fi हैन fi लेख st भनेको तिमीहरुले कसरी डिनोट गरेको छौ ast भनेको यहाँबाट आएको हुन्छ हामीलाई र यो fi भनेको एउटा एरिया अफ 1 बार यसको फर्मुला के हुन्छ पाई फाई स्क्वायर बाइ 4 जस्तै 20 mm को प्रोवाइड गरेको छ भने पाई इन्टु 20 को स्क्वायर डिवाइडेड बाइ 4 यहाँबाट n आयो अब 2 point समथिङ आएको छ भने त्यसलाई कति बनाइदिने 3 बनाइदिने 3 बनाइसकेपछि फेरि ast चेन्ज हुन्छ फेरि हामीले के गर्नु पर्यो यहाँ ast फाइन्ड गर्नु पर्यो अब त्यो फाइन्ड गरिसकेपछि नेक्स्ट स्टेप हाम्रो के हुनेछ भने check for minimum and
मैक्सिमम रेनफोर्समेंट मिनिमम र मैक्सिमम हामीले कहाँबाट चेक गर्छौं कोडमै दिएको छ फर्मुला मैक्सिमम कति हुनु पर्यो मैक्सिमम कति % राख्न मिल्छ बीममा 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 मैक्सिमम बीममा चाहे त्यो टेन्सनमा होस् चाहे त्यो कम्प्रेसनमा होस् मैक्सिमम कति हुन्छ 4% 0.04 बीडी भनेर है र मिनिमम कति मिनिमम तिमीहरुको कोडमा दिएको छ रेनफोर्समेन्ट वालामा 26.5 point समथिङ कति 1.1 हो कि 2 हो त्यहाँ पल्टाउँछौ भने टेन्सनको लागि एएस त्यही वाला छ AS is equal to 0.85 BD by FY त्यति नै कति छ हैन त्यो वाला फर्मुला तिमीहरुको 26.5 मा दिएको छ कोडमा त्यहाँबाट बीमको लागि स्ल्याबको लागि कलमको लागि कुन कुनको चाहिएको छ त्यहाँबाट लिदा हुन्छ तिमीहरुले चेक फर मिनिमम म्याक्सिमम भइसक्यो र लास्टमा हामीले के गर्छौ भने डिजाइन समरी र केही स्केच छ भने स्केच बनाइदिने स्केचमा तिमीहरुले के बनाउनु पर्यो भने जस्तै एउटा कुनै सेक्सन छ यो सेक्सनमा जतिवटा रड छ त्यो रड देखाइदिने तिमीहरुले डी कति राखेको छौ तिमीहरुले यो डी कति राखेको छौ तिमीहरुले यो बी कति राखेको छौ यति देखाइदियो भने पुग्छ डिजाइन समरी भनेको जस्तै बी को भ्यालु कति छ जुन यहाँ तिमीले फिगरमा देखाएको छौ नि त्यही कुरा अब यहाँ लेखेर देखाइदिनु पर्यो बी कति छ डी कति छ एएसटी कति छ यो सब कुरा ल नेक्स्ट छ अब हाम्रो डिजाइन अफ डबली रेनफोर्स्ड बीम नंबर 1 मा determine the value of FSC चाहिँ यसरी लेखौं determine the value of FSC by using D dash by D ratio है यो FSC कहाँबाट आउँछ SP16 बाट आउँछ है नम्बर 2 मा calculate the limiting value of moment of resistance अब यहाँ हेर हामीलाई फर्मुला के छ mu limiting बराबर 0.36 FCK XU max by D 1 minus 0.42 XU max by D into BD square अब यो फर्मुला को लागि तिमीहरुलाई XU max by D को भ्यालु पनि चाहिन्छ सो यो मोमेन्ट फाइन्ड गर्नु भन्दा अगाडि तिमीहरुले के पनि फाइन्ड गर्नु पर्यो यहाँ XU max by D को भ्यालु पनि फाइन्ड गर्नु पर्यो त्यो कहाँ दिएको छ त प्लस 38.1 मा दिएको छ नोट भनेर है ल नेक्स्ट छ हाम्रो डिटरमाइन AST डबली रेनफोर्समा AST पनि हुन्छ ASC पनि हुन्छ अब एउटा कुरा के याद राख्नु पर्यो AST यो AST भनेको AST1 प्लस AST2 यो भनेको जुन लिमिटिङ भ्यालुले दिइराछ यो भनेको जुन हामीले एडिशनल कम्प्रेसन रेनफोर्समेन्ट प्रोवाइड गरिरहेका छौं नि त्यसको करस्पोन्डिङमा जुन टेन्साइल आइराछ इक्विलिब्रियममा राख्नलाई त्यसले गर्दा कति छ त AST2 छ सो पहिले हामीले के फाइन्ड गर्नु पर्यो AST1 फाइन्ड गर्नु पर्यो सो नम्बर 1 मा लेखौं है क्याल्कुलेसन अफ AST1 को लागि फर्मुला कुन युज गर्ने हामीसँग कुन फर्मुला छ mu limiting is equal to 0.87 FY AST र यहाँ 1 लेखिदिनु है
डी माइनस 0.42 XU max। अब यहाँबाट AST1 को भ्यालु आउँछ हो। सो AST1 के भइदिन्छ हामीलाई, AST1 इज इक्वल टु MU लिमिटिङ डिवाइडेड बाई 0.87 FY अनि D माइनस 0.42 XU max। यो AST1 भयो। त्यस पछाडि आउँछ हाम्रो क्याल्कुलेसन अफ AST2। AST2 को लागि फर्मुला हामीले यही युज गर्छौं, तर यो जुन हाम्रो लिभर आर्म छ, लिभर आर्ममा चेन्ज आइदिन्छ। लिभर आर्म के भइदिन्छ यहाँ, D माइनस D ड्याश भइदिन्छ। सो अब हाम्रो के हुने हो, MU लिमिटिङ हैन, हामीलाई के चाहियो भने MU2 चाहियो है। यहाँ हामीलाई यहाँ चाहियो MU2 बराबर 0.87 FY AST2 अनि D माइनस D ड्याश। देयरफोर AST2 के भइदिन्छ भने MU2 डिवाइडेड बाई 0.87 इन्टु FY इन्टु D माइनस D ड्याश भइदिन्छ। अब यो MU2 कहाँबाट आउँछ हामीलाई, MU2 बराबर के हुन्छ भन त, MU माइनस MU लिमिटिङ। किनभने यो MU लिमिटिङ प्लस MU2 बराबर के हुनु पर्यो, MU हुनु पर्यो। यहाँबाट के आयो हाम्रो AST2 पनि आयो। देयरफोर AST इज इक्वल टु AST1 प्लस AST2 भयो। अब यो AST भइसके पछाडि यसैमा रिक्वायर्ड नम्बर अफ बास के छ त्यो आफैले गरिहाल्छु, त्यो सबै यहाँ लेखेर देखाइरहनु पर्दैन। ल नेक्स्ट अब कति नम्बर छ हाम्रो, 4 नम्बर। क्याल्कुलेसन अफ ASC को लागि हामीसँग फर्मुला के छ, MU2 बराबर FSC इन्टु ASC इन्टु D माइनस D ड्याश। देयरफोर ASC इज इक्वल टु MU2 डिवाइडेड बाई FSC इन्टु D माइनस D ड्याश। यो FSC को भ्यालु हामीले सुरुमै फाइन्ड गरेका थियौं सबभन्दा पहिले, यहाँबाट ASC आयो। यो सबै गरिसके पछाडि त्यो नम्बर अफ बार्सहरु सबै गरिहाल्छौ तिमीहरुले, त्यो सबै लेखिन मैले, ठीक। जसरी सिंगलीमा गरेका थियौ त्यसरी नै यसमा पनि गर्ने हो। कति कति प्रोवाइड गर्ने, 5 नम्बरमा हामीले के गर्छौं भने चेक फर मिनिमम एन्ड मैक्सिमम रेनफोर्समेन्ट। एकैछिन है, एकैछिन। चेक फर मिनिमम एन्ड मैक्सिमम रेनफोर्समेन्ट, यो चेक गरिसके पछाडि लास्ट हाम्रो के छ, मिनिमम एन्ड मैक्सिमम। टेन्साइल को लागि गर्दै छौ भने त्यसमा मिनिमम र मैक्सिमम दुईटै हुन्छ, तर यदि कम्प्रेसन को लागि गइरा छौ भने त्यसमा मिनिमम चेक गर्दैनौ, त्यसमा हामीले के चेक गर्छौं, मैक्सिमम मात्रै। दुईटैमा मैक्सिमम कति % हुनु पर्यो, 4% हुनु पर्यो है दुईटैमा। र लास्टमा के छ भने डिजाइन समरी। डिजाइन समरी विथ स्केच। यसमा स्केच बनाउँदा तिमीहरुको के हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ है। यो D ड्याश कति छ यो पनि देखाउने, यो D कति छ यो पनि देखाउने, क्यापिटल D कति छ देखाउने, B कति छ देखाउने, यो कतिवटा प्रोवाइड गरे हो, यो कतिवटा प्रोवाइड गरे हो, कति कति mm को प्रोवाइड गरे त्यो सबै देखाउनु पर्छ है स्केचमा। स्केचमा देखाउने बेला जस्तै यो 3 वटा छ, मानौ 20 mm को, कसरी देखाउँछौ, 320 mm डाया। यसको मतलब के, 3 वटा बार 20 mm डायामिटर को, ठीक छ। ल अब बाँकीको हामीले नेक्स्ट क्लासमा गर्छौं।